नमस्ते सबलाई। मैले आज डु नट कमान्ड के हो र यसको युज कहाँ गर्न सकिन्छ त्यो म सिकाउने छु। सबभन्दा पहिला त डु नट कमान्ड हामीले स्टिलको डायमिटर र स्टिल देखाउनको लागि युज गर्छौँ 2D मा। ल त है अब डु नट कमान्डमा DUNUT डु नट अनि इन्टर गर्यो भने त्यसपछि हाम्रो कमान्डमै डु नट स्पेसिफाई इनसाइड डायमिटर अफ डु नट। अहिले रेडियस भन्दैछ इनसाइड डायमिटर अफ डु नट। मैले अहिले रेडियस चाहिँ 5 इनसाइड भित्रको रेडियस 5 दिए र बाहिरको रेडियस मैले 20 दिए। अब यो हेर्यो भने यस्तो आयो डु नट जस्तै। यसको भित्र अब के भयो भने यसको भित्र हलो जस्तो भन्ने यो हाम्रो अब चेक गर्यो भने भित्रको जुन इनर रेडियस थियो त्यो कति हुन्छ। यो हाम्रो इनर रेडियस 5 हुन्छ र यो आउटर रेडियस हाम्रो यो हाम्रो भित्रको इनर रेडियस 5 र बाहिरको 20। अब एउटा यो भयो डु नट कमान्डको र फेरि हामीले DUNUT डु नट स्पेसिफाई इनसाइड डायमिटर अफ डु नट। भित्री रेडियस मैले 0 राखेँ र बाहिरी रेडियस मैले फेरि 20 राख्छु र अब हेर्यो भने यहाँ भित्री रेडियस 5 थियो र बाहिरी 20 थियो। अहिले पुरै 20 मा आयो। अहिले यहाँ होलो छैन। होलो किन छैन भने हामीले इनसाइड जुन रेडियस थियो त्यो हामीले 0 राखेका छौँ त्यसैले। यो कमान्ड हामीले युज गरेर हामीले स्टिलको सेक्सन देखाउन सक्छौँ 2D मा है त।